नमस्ते। आजको लेसनमा हामीले चाहिँ कार्डिनल नम्बरको प्रोपर्टी र कार्डिनलिटीको बारेमा डिस्कस गर्छौं। कस्तो केसमा युनियन हुन्छ, कस्तो केसमा इन्टरसेक्सन हुन्छ भने कस्तो केसमा कम्प्लिमेन्ट हुन्छ, स्पेशल्ली व्हाइल सल्भिङ द ओड प्रब्लम्सहरु। म्याक्सिमम स्टुडेन्ट्सहरुले के हुन्छ भने जेनरल फर्ममा दिएको फर्मुला युज गरेर सब्स्टिट्युट गर्न सक्छ, तर त्यो ओड प्रब्लमलाई म्याथमेटिकल्ली प्रेजेन्ट गर्न नसक्ने भएको कारणले गर्दा आजको मेरो लेसन चाहिँ म्याथमेटिकल्ली कसरी ढाल्ने त्यो ओड प्रब्लम्सहरुलाई देन हाउ क्यान यु इलाबोरेट सच थिंग्स इन अ म्याथमेटिकल टर्म्स भन्नेमा विशेष केन्द्रित छ। सो युनियन सबैभन्दा पहिला त मैले सेट ए र बी कन्सिडर गरेको कारणले गर्दा यहाँ मैले ए युनियन बी लेखेको। यदि तपाईले सेट एम र एन कन्सिडर गर्नुभयो भने एट दैट टाइम यु क्यान अल्सो राइट नम्बर अफ एम युनियन एन। त्यो चाहिँ एज अ काउन्टर एक्जाम्पलको रूपमा मैले लिएर आएको छु। सो स्पेशली व्हाइल सल्भिङ द ओड प्रब्लम्समा कस्तो टर्महरु आयो भने त्यसलाई युनियन कन्सिडर गर्ने त्यसको बारेमा डिस्कस गरौँ। लेट अस consider a few examples. So if you seems the odd either or, यदि तपाईले क्वेशनमा either or भन्ने टर्म देख्नुभयो भने at that time that may be a union हुने चान्स म्याक्सिमम हुन्छ। फर एक्जाम्पल in a group of certain students 500 students either like to play cricket or फुटबल भन्यो नि either or आयो। हेर्नुस् त नम्बर अफ सी युनियन एफ, यहाँ फुटबल र क्रिकेट भएको कारणले गर्दा सी लाई क्रिकेटले नोटेसन गरेको छ, फुटबललाई एफ ले। एट दैट टाइम नम्बर अफ एफ युनियन सी चाहिँ कति भयो 500 भयो। यस्तै गरेर इन अ ग्रुप अफ 100 स्टुडेन्ट 85 स्टुडेन्ट लाइक एटलिस्ट वान अफ द एक्टिभिटीज अफ प्लेइङ गेम अर लिसनिङ सङ। हेर्नुस् त यानी एटलिस्ट भन्ने टर्म आयो हो, यस्तो टर्ममा पनि के हुन्छ नि युनियन हुन्छ। सिमिलरली नेक्स्ट वान इज इन्टरसेक्सन। जस्तै इन्टरसेक्सन भनेको हु लाइक बोथ र एज वेल एज भन्ने टर्म आयो भने हेर्नुस् त नम्बर अफ ए इन्टरसेक्सन बी चाहिँ कति बेला हुन सक्दो रहेछ भन्दाखेरि हु लाइक बोथ अथवा एज वेल एज भन्ने टर्म आयो भने। फर एक्जाम्पल इफ यु कन्सिडर अ एक्जाम्पल एज in a group of certain students 5 students like to join both math class and science class हो। यस्तो बेला चाहिँ नम्बर अफ एम इन्टरसेक्सन एस चाहिँ कति हुने भयो भन्दाखेरि 5 हुने भयो हो। हु लाइक बोथ भन्ने टर्मले त्यसलाई इन्टरसेक्सन डिफाइन गर्यो। सिमिलरली इन अ ग्रुप अफ 100 students in a group of certain students and 50 students like to play football, 60 students like to join cricket and 30 students like to join football as well as cricket हो। यस्तो बेला एज वेल एज भन्ने टर्मले इन्टरसेक्सन डिफाइन गर्यो। 30 स्टुडेन्ट लाइक एक फुटबल एज वेल एज क्रिकेट, यस्तो बेला नम्बर अफ एफ इन्टरसेक्सन सी कति भयो 30 भयो हो। यस्तो टर्महरु देख्नुभयो भने देन एट दैट टाइम अल्सो that is considered as intersection of set. So next one is complement of set. हो क्वेशनमा कस्तो बेला कम्प्लिमेन्ट भन्ने भन्दाखेरि इफ यु हर्ड द सेन्स, कहिलेकाहीँ सेन्स पढ्दा क्वेशन पढ्दा कस्तो सेन्स आयो भने हु डु नट लाइक बोथ भन्ने सेन्स आयो अथवा ओड प्रब्लममा हु डु नट लाइक बोथ भन्ने टर्म छ हो। फर एक्जाम्पल इन अ ग्रुप अफ 200 स्टुडेन्ट्स 5 students do not like to play both cricket and football भन्ने भयो भने एट दैट टाइम पनि त्यो पनि के भयो भन्दा कम्प्लिमेन्ट भयो। त्यस्तै गरेर नाइदर नर 15 students neither take participate in tour nor in picnic भन्यो नि, त्यस्तो बेला पनि के भयो भन्दाखेरि त्यो पनि कम्प्लिमेन्ट भयो, नाइदर नर भन्ने टर्म आयो भने पनि। त्यस्तै गरेर एक्सेप्सनल केसहरु फर एक्जाम्पल सबैजना पास भइराछ, क्लासमा सबै स्टुडेन्ट पास भइराछ भने सर्टेन नम्बर अफ स्टुडेन्ट फेल भयो भने एट दैट टाइम के भयो भन्दाखेरि त्यो एक्सेप्सनल केस भयो। पास हुनेको बीचमा त्यो फेल हुने चाहिँ एक्सेप्सनल केस भयो। सबै कुरा मिलिराछ केही कुरा मिलेन भने त्यो एक्सेप्सनल केस भयो। त्यस्तै गरेर सबै कुरा बिग्रिराछ
र केही चिज मात्र मिल्यो भने पनि एट द्याट टाइम द्याट इज एक्सेप्सनल केस। र सबैजना फेल भयो, 2 जना स्टुडेन्ट मात्र पास भयो भने त्यो पनि एक्सेप्सनल केस भयो। हो, यस्तो एक्सेप्सनल केसहरू पनि कम्प्लिमेन्ट अन्तर्गत आउँछ। सो लास्ट वान इज टोटल। क्वेसनमा टोटललाई जहिले पनि नम्बर अफ यु लेखिन्छ, युनिभर्सल सेट, अरू सबै सेट त्यसको सबसेट हुने भएको कारणले गर्दा द्याट इज रिटन एज नम्बर अफ यु। जस्तै कस्तो सेन्स आयो भने नम्बर अफ यु युज गर्ने भन्दा त इन अ ग्रुप अफ स्टुडेन्ट, जहिले पनि ग्रुप अफ स्टुडेन्टको कुरा गर्यो भने एट द्याट टाइम यु कन्सिडर द क्वेसन एज नम्बर अफ यु। त्यस्तै गरेर सबै डेटा पर्सेन्टेजमा दिएछ भने एट द्याट टाइम जहिले पनि नम्बर अफ यु चाहिँ कति हुन्छ? 100% हुन्छ। र यदि त्यस्तो डेटाहरू सबै फ्र्याक्सनमा दिएछ भने एट द्याट टाइम 1 चाहिँ टोटल हुन्छ। फ्र्याक्सनको टोटल भनेको होल पार्ट हो, होललाई रिप्रेजेन्ट चाहिँ 1 ले गरिन्छ। सो द्याट इज द वे टु डिनोट द वर्ड प्रोनाउन्स एज म्याथमेटिकल टर्म्स। यिनीहरूलाई चाहिँ वर्ड प्रोनाउनलाई म्याथमेटिकली ड्राइभ गर्ने आइडियाहरू हो। सो here are certain formula formula we can use while solving the problems। तर मैले धेरै स्टुडेन्टलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईहरुले फर्मुला चाहिँ नघोक्नुस्, यु क्यान ड्राइभ योर फर्मुला एज क्वेसन हेरेर फर्मुला चाहिँ आफै ड्राइभ गर्न सक्नुस् भन्छु। त्यो भन्दा पहिला के बेसहरु बनाउनु पर्ने भएको कारणले गर्दा यु क्यान रिकल दिस फर्मुला। त्यो रिकल चाहिँ कसरी हुन्छ भने प्र्याक्टिस गरेर हुन्छ, भेन डायग्राम हेरेर रियलाइज गर्न सकिन्छ। सो नम्बर अफ ए युनियन बी, ल कन्सिडर कसरी पढ्ने भन्दा यहाँ ए छ नम्बर अफ ए प्लस नम्बर अफ बी हो, इन्टरसेक्सन पार्ट चाहिँ डबल आएको कारणले गर्दा 1 टाइम्स के हुन्छ? सबट्र्याक्ट हुन्छ। सो 1 टाइम्स सबट्र्याक्ट गरेको छ। सो सिमिलरली नम्बर अफ ए युनियन बी इफ द डेटा आर गिवन इन ओन्ली नम्बर अफ ओन्ली ए, नम्बर अफ ओन्ली बी एन्ड नम्बर अफ ए इन्टरसेक्सन बी, यसरी सबै डेटाहरू ओन्ली र इन्टरसेक्सनको फर्ममा दियो भने इफ यु वान्ट टु फाइन्ड आउट युनियन देन यु क्यान युज दिस फर्मुला। इफ द डेटा आर गिवन इन नम्बर अफ ए, नम्बर अफ बी एन्ड इन्टरसेक्सन देन यु क्यान युज दिस फर्मुला। सो नेक्स्ट वान इज ओन्ली फाइन्ड आउट गर्ने आइडिया चाहिँ के हो भन्दाखेरि जहिले पनि ओन्ली फाइन्ड आउट गर्ने आइडिया चाहिँ त्यो गिवन सेटबाट त्यसको इन्टरसेक्सन घटाएपछि चाहिँ के हुन्छ भने जहिले पनि ओन्ली आउँछ। सो नम्बर अफ ओन्ली ए इक्वल्स टु नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। सो लास्ट वान इज नम्बर अफ यु। जहिले पनि के कन्सिडर गर्ने भन्दा नम्बर अफ यु भनेको जहिले पनि युनियन प्लस इट्स कम्प्लिमेन्ट, जेको पनि यो चाहिँ ख्याल गर्नु पर्यो। जहिले पनि टोटल भनेको युनियन प्लस त्यसको कम्प्लिमेन्ट हुन्छ। र अब वर्ड प्रब्लममा कसरी स्ट्रेटेजी बनाउने भन्दाखेरि युनियन र कम्प्लिमेन्ट दिएछ भने युनियन र कम्प्लिमेन्ट दिएछ भने नम्बर अफ यु फाइन्ड आउट गर्ने यसरी भयो। र कहिलेकाहीँ के दिन्छ नि नम्बर अफ ए युनियन बी दिएन, कुनै टर्म दिएन भने यु क्यान युज दिस फर्मुला। अब मेनली स्टुडेन्ट चाहिँ केमा कन्फ्युज हुन्छन् भन्दाखेरि कताबाट सुरु गर्ने, कुन फर्मुला लगाउने। र सबैभन्दा पहिला त गिवन प्रोपरली लेख्नु पर्यो। गिवन प्रोपरली लेखेपछि कुन टर्म फाइन्ड आउट गर्ने हो त हो। यदि नम्बर अफ यु र नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट दिएछ त यु शुड ह्याभ टु फाइन्ड नम्बर अफ ए युनियन बी भन्यो भने यो फर्मुला युज गर्नु पर्यो। होइन लास्टमा नम्बर टोटल नम्बर अफ स्टुडेन्ट निकाल्न भनेछ अथवा कम्प्लिमेन्ट निकाल्न भनेछ भने पहिला यो फर्मुला युज गर्नु पर्यो। सो हियर इज नोट, एउटा नोट छ यहाँ चाहिँ ओन्ली 1 आइटम्स भन्यो भने एट मस्ट 1 भन्यो भने त्यस्तो बेला चाहिँ नम्बर अफ ओन्ली ए प्लस नम्बर अफ ओन्ली बी हुन्छ दुईटा सेटमा। सो वाइल रिप्रेजेन्टिङ इन अ भेन डायग्राम, त्यो कार्डिनल नम्बरलाई सल्भ गरेपछि भेन डायग्राममा रिप्रेजेन्ट गर्ने आइडिया चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि सबैभन्दा पहिला त इन्टरसेक्सन र कम्प्लिमेन्ट रिप्रेजेन्ट गर्नु पर्यो फर्स्ट स्टेप जहिले पनि, त्यसपछि सहज हुन्छ। सो पहिला इन्टरसेक्सन रिप्रेजेन्ट गरेपछि देन यु क्यान रिप्रेजेन्ट नम्बर अफ ओन्ली ए, बाहिर नम्बर अफ ओन्ली ए सबट्र्याक्सन गरेपछि एबाट इन्टरसेक्सन फालेपछि ओन्ली ए आउँछ। त्यस्तै गरेर नम्बर अफ ओन्ली बी रिप्रेजेन्ट गर्नु पर्यो भने बीबाट इन्टरसेक्सन पार्ट फाल्नु भयो भने के आउँछ?
नम्बर अफ ओन्ली बी आउँछ। सो सबैभन्दा फर्स्ट स्टेप चाहिँ दिमागमा के ख्याल गर्नु पर्यो भने भेन डायग्राममा रिप्रेजेन्ट गर्दा इन्टरसेक्सन रिप्रेजेन्ट गर्नु चाहिँ पहिलो काम हो। अथवा कम्प्लिमेन्ट पनि पहिला रिप्रेजेन्ट गर्न सकिन्छ, किनकि त्यो आउटसाइड द ओभल हुने भएको कारणले गर्दा, रेक्टेङ्गुलर फ्रेमभित्र हुने भएको कारणले गर्दा इट प्लेज एन भाइटल रोल टु सल्भ द प्रब्लम बाई भेन डायग्राम। त्यसपछि मात्र फर्दर स्टेप जे भनेछ त्यतातिर लाग्नु होला। सो सिमिलरली फर द 3 सेट अल्सो नम्बर अफ ए युनियन बी युनियन सी भनेको नम्बर अफ ए प्लस नम्बर अफ बी प्लस नम्बर अफ सी माइनस यसमा चाहिँ दुई दुईवटा सेटको 3 टाइम्स सब्ट्र्याक्सन हुन्छ। नम्बर अफ ए इन्टरसेक्सन बी फर्स्ट टाइम, सेकेन्ड टाइम नम्बर अफ बी इन्टरसेक्सन सी, थर्ड टाइम नम्बर अफ ए इन्टरसेक्सन सी, र लास्टमा चाहिँ तिनटैको इन्टरसेक्सन चाहिँ के हुन्छ एडिसन हुन्छ। किन भन्दाखेरि हेर्नु त यो पार्टबाट यो पार्ट फाल्दा यो दुईचोटि फालिन्छ, सिमिलरली यो पार्टबाट यो र यो फाल्दा यो पार्ट फेरि फालिन्छ। यसरी फाल्नुपर्ने फाल्नुपर्ने दुईचोटि मात्र, तर तीनचोटि फाल्ने भएको कारणले गर्दा इन्टरसेक्सन पार्ट आएन युनियनमा। सो वी कन्सिडर इट लास्टमा चाहिँ के गरेर ल्याउँछौँ भन्दाखेरि एडिसन गरेर इन्टरसेक्सन ल्याउँछौँ। सो सिमिलरली नम्बर अफ यो निकाल्नु पर्यो भने नम्बर अफ ए युनियन बी युनियन सी प्लस इट्स कम्प्लिमेन्ट, यो त जेमा पनि युज हुने आइडिया हो। पछि इन्ट्रान्सहरूमा यताउति गर्नुभयो भने यो चाहिँ मस्ट इम्पोर्टेन्ट छ। सो दिस मच फर टुडे।